नमस्ते, मेरो नाम विनोद गौतम, म फ्युचर स्टुडियोजको को फाउन्डर तथा क्रिएटिभ डिरेक्टर. फ्युचर स्टुडियोज हामीले 2014 सालमा तिनजना साथीहरू मिलेर खोलेको. एकजना साथी कम्प्युटर इन्जिनियरिङ पढ्दै हुन्थ्यो, एकजना साथी ल पढ्दै हुन्थ्यो, म मल्टिप्लाई टेक्नोलोजिस पढिरहेको थिएँ. त्यति बेला के भइरहेको थियो भने डिजाइनिङ र यो वेब वर्ल्डमा धेरै नयाँ ट्रेन्डहरू नयाँ डिजाइनहरू आइरहेको थियो, तर नेपालमा नेपालको ब्रान्डहरूले चाहिँ त्यो एडप्ट गर्न सकिरहेको थिएन. अनि हामीलाई चाहिँ के लाग्यो भने ब्रान्ड र अडियन्स बिच या कस्टमर बिच चाहिँ ठुलो ग्याप जस्तो लाग्यो. अनि काम भइरहेको थियो, एडहरू भइरहेको थियो, सबै भइरहेको थियो, वेबसाइटहरू बनिरहेको थियो, तर नयाँ टेक्नोलोजीहरू युज भइरहेको थिएन. अनि हामी चाहिँ त्यहाँ अपर्च्युनिटी देख्यौँ र त्यहाँ केही गर्नुपर्छ जस्तो लाग्यो. त्यही भएर हामीले कम्पनी सुरु गऱ्यौँ र त्यसरी नै विभिन्न कम्पनीहरूसँग हामी काम गर्न थाल्यौँ. फ्युचर स्टुडियोमा हामी प्रायः मोस्टली चाहिँ गऱ्यौँ भनेको अडियो भिडियो प्रडक्सन हो. वेबसाइट डिजाइन एन्ड डेभलपमेन्ट गर्छौँ, ग्राफिक्स डिजाइन गर्छौँ, त्यो बाहेक हामी डिजिटल मार्केटिङ पनि गर्छौँ. हामी नेपालमा मात्र फोकस पनि छैनौँ, हामी लस एन्जल्सको फिल्म मेकरदेखि लिएर स्पेनको क्लाइन्टहरूसँग धेरैसँग काम गरिसकेको छौँ. नेपालमा भन्नुपर्दा ग्रान्डी हस्पिटल, जगदम्बेश्वर, विभिन्न कलेजहरू, रेस्टुरेन्ट्सहरू, सेलिब्रिटिजहरूसँग हामी काम गरिरहेको छौँ. नेपालमा काम गर्ने अरू कन्टेन्ट क्रिएटरहरू जस्तो एक्सपर्ट ग्यारेज भयो, उहाँहरूसँग मिलेर हामी काम गरिरहेका छौँ. फ्युचर स्टुडियोमा म क्रिएटिभ डिरेक्टर भएसले काम गरेको छु. तर कस्तो छ भने हाम्रो कम्पनीको रमाइलो कुरा चाहिँ यहाँ म क्रिएटिभ डिरेक्टर भनेमा मैले मेरो मात्र काम गर्नुपर्छ भन्ने छैन. हामी अकाउन्ट्स काम पनि गर्छु, मार्केटिङको काम पनि गर्छु. मेरो साथीहरू पनि यस्तै गर्नुहुन्छ, उहाँहरूले मलाई क्रिएटिभ काम हेल्प गर्नुहुन्छ, उहाँ मार्केटिङमा काम गर्नुहुन्छ. र सायद रमाइलो कुरा चाहिँ मलाई काम गरेको जस्तो लाग्दैन, किनभने मान्छेले मलाई सोच्छन् तेरो हबी के हो भनेर. मेरो हबी यही नै हो जुन म काम कम्पनीमा काम गरिरहेको छु. सो त्यही भएर काममा आए जस्तो लाग्दैन. अनि यो फिल्डमा चाहिँ मान्छेहरू भेट्न पाइन्छ, स्टोरीहरू सुन्न पाइन्छ, कथाहरू सुहाउनु पाइन्छ, आफ्नो कथा सुहाउनु पाइन्छ, अर्को कथा क्यामराहरू भिडियोको मार्फत सुहाउनु पाइन्छ, त्यो रमाइलो लाग्छ. अनि घुम्नु पाइन्छ, मिठो मिठो खानु पाइन्छ. त्यो त मेरो कम्पनीमा मेरो अब क्रिएटिभ डिरेक्टर भएपछि चाहिँ कस्तो छ भने मोस्टली म भिडियोमा काम गर्छु. भिडियोमा चाहिँ मेरो स्क्रिप्ट लेख्नेदेखि लिएर रिसर्च गर्नेदेखि लिएर खिच्ने र एडिटिङको काम हुन्छ, कलोबरेसनको काम हुन्छ, अनि म डाइरेक्ट गर्छु. र त्यो भन्दैमा म सोली त्यो मात्र गर्ने होइन, मेरो टिमले चाहिँ मलाई कन्टिन्यू सपोर्ट गर्नुहुन्छ, उहाँहरूले पनि इनपुट दिइराख्नुहुन्छ, एडिटिङमा हेल्प गर्नुहुन्छ. सो रमाइलो लाग्छ.